सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। र हामी आज पनि परमेश्वरको वचन सुन्न जानेछौँ, जो हाम्रो लागि अति नै जरुरी छ। र सबै खाद्य पदार्थहरू प्रशस्त मात्रामा हुँदाहुँदै पनि हामीलाई अलिकति नुन छैन भनेदेखि हामीलाई खल्लो हुन्छ। त्यसै नै आज परमेश्वरको वचन हाम्रो जीवनमा छैन भनेदेखि र अवश्य हाम्रो जीवन पनि निरर्थक खल्लो भएर जानेछ। र हामी परमेश्वर वचनबाट आज हामी केही आशिष कुराहरू हामी सुन्नेछौँ र हामीलाई वचन हामी हेर्नेछौँ। लुका रचित सुसमाचार 3 अध्यायको 3 देखि 14 पदसम्म। औ तिनी पाप मोचनको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै यर्दन नदीका आसपासका सबै जिल्ला हुँदो आए। जस्तो यशाया अगमवक्ताका वचनको पुस्तकमा लेखिएको छ, उजाड स्थानमा एउटा कराउनेको शब्द, परमप्रभुको बाटो तयार पारा, उहाँको मार्ग सिधा बनाऊ। हरेक खोल्सा पुरिनेछ र हरेक डाँडा र धिस्कुरो होच्याइनेछ, औ बाङ्गा टेढा सोझा र अप्ठ्यारा बाटोहरू सम्म हुनेछन्, औ सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछ। यसकारण तिनीसँग बप्तिस्मा लिन आउने भिडहरूलाई तिमीले भने, ए सर्पका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्नलाई कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप योग्यको फल फलाओ, औ तिमीहरू आफै हाम्रा पिता अब्राहम हुन् भनी भन्न पछि नलाग, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। औ अहिले पनि वंश र रुखहरूको जरामा परेको छ। यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। अनि भिडहरूले यसो भनेर तिनलाई सोधे, तब हामीले के गर्ने? तिनले उनीहरूलाई जवाफ दिएर भने, जससँग 2वटा दौरा छ त्यसले नहुनेलाई एउटा दिइहालोस्, औ जससँग खानेकुरा छन् त्यसले पनि त्यसै गरोस्। औ महसुल उठाउनेहरू पनि बप्तिस्मा लिनलाई आएर तिनलाई सोधे, गुरुज्यू, हामीले के गर्ने त? औ तिनले उनीहरूलाई भने, तिमीहरूलाई खटाएको भन्दा बेसी चाहेर नल्याऊ। सिपाहीहरूले पनि यसो भनेर सोधे, हामीले चाहिँ के गर्ने? औ तिनले उनीहरूलाई भने, कसैमाथि अत्याचार गरेर औ झुटा दोष लगाएर नलुट, औ आफ्ना तनखामा सन्तुष्ट रहो। र हामीले वचन सुन्यौँ र परमेश्वर वचन अति रहस्यमय हुँदछ। र अनि यो आत्मिक कुराहरू हो र अनि आत्मिक मानिसहरूले मात्रै सबै कुराहरूको अर्थ लगाउँदछ। र हामी देख्छौँ यहाँ कि मलाकीदेखि मत्तीको बिचमा त्यहाँ 400 वर्षसम्म कुनै ईश्वरीय दर्शन छैन, त्यहाँ कुनै भविष्यवाणी छैन, अनि त्यहाँ कुनै अगमवक्ता पनि बोलेको छैन। र माने 4th सेन्चुरीसम्म चाहिँ त्यहाँ एकदमै साइलेन्स छ, त्यहाँ सुनसान छ, त्यहाँ चुपचाप छ, त्यहाँ कुनै ईश्वरीय आवाज छैन, त्यहाँ कुनै ईश्वरीय त्यहाँ दर्शन पनि छैन, अनि त्यहाँ कुनै भविष्यवाणी छैन, र त्यहाँ कुनै अगमवक्ता पनि बोलेको छैन। र तर एक्कासी यर्दनको वरिपरिको उजाड स्थानमा चाहिँ र एकजना बप्तिस्मा दिने यूहन्ना चाहिँ त्यहाँ कराउँदै निस्केको छ र घोषणा गर्दै निस्केको छ कि परमप्रभुको बाटो तयार पार, उहाँको मार्ग सिधा पार, अनि अप्ठ्यारो बाटोहरू सम्म पार र बाङ्गो टेढो बाटोहरू चाहिँ सोझो पार भन्दै त्यहाँ कराउँदै निस्केको छ। र अनि बप्तिस्मा दिने यूहन्नाले भन्दछ कि पश्चातापको बप्तिस्मा ल्याऊ, अनि अर्थात् मन परिवर्तनको बप्तिस्मा ल्याऊ भन्दै मानिसहरूलाई यसरी आवाज दिएको छ।
मानिसहरूलाई आह्वान गरेको छ र तिनी पुरानो नियमको तिनी अन्तिम अगमवक्ता पनि थियो। र जब हामी हामी हेर्छौँ कि बप्तिस्मा दिनेवाला यूहन्ना कि उसको जीवनशैली चाहिँ एकदमै साधारण छ, उसको खानपिन साधारण छ, उसको पहिरन साधारण छ अनि तिनको एउटा साधारण जीवन थियो। तर यो बप्तिस्मा दिने यूहन्नाको उसको स्वभाव र उसको व्यक्तित्व चाहिँ एकदमै युनिक, एकदमै असाधारण, एकदमै अद्भुत प्रकारको थियो। अनि यो व्यक्ति योग्यता र प्रतिभाले भरिएको व्यक्ति थियो अनि यो व्यक्ति आत्माले भरिएको व्यक्ति थियो। तिनले बडो शक्ति र अधिकारको साथ उसले परमेश्वरको वचन बोल्दथ्यो। अनि त्यो समयमा हेरोद राजाले पनि बप्तिस्मा दिने यूहन्नालाई आदर सम्मान गर्थ्यो अनि यूहन्नासँग डराउँथ्यो। अनि किनकि राजा हेरोदलाई पनि थाहा थियो कि बप्तिस्मा दिने यूहन्ना चाहिँ एउटा धर्मी मान्छे छ भनिकन, एउटा पवित्र मान्छे छ भनिकन, अनि ऊ एउटा साँचो एउटा ईश्वरीय अगमवक्ता हो भनिकन हेरोद राजालाई पनि थाहा थियो। र हामी यहाँ देख्छौँ मत्ती रचित सुसमाचार 11 अध्यायको 11 पदमा स्वयं प्रभुले पनि यूहन्नाको बारेमा गवाही दिनुभएको छ कि स्त्रीबाट जन्मिनेहरू मध्येमा बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही पनि जन्मेको छैन, यूहन्ना भन्दा ठुलो कोही पनि जन्मेको छैन भनिकन। र अनि यहाँ अर्को जग्गामा यहाँ यूहन्ना रचित सुसमाचार 5 अध्यायको 35 पदमा पनि प्रभु स्वयंले त्यहाँ गवाही दिनुभएको छ यो यूहन्नाको बारेमा कि उनी एउटा बल्दो र उनी एउटा चकिलो बत्ती थिए भनिकन। र हामी यहाँ के देख्छौँ भनेदेखि चाहिँ बप्तिस्मा दिने यूहन्नाको त्यो बेलामा है यूहन्नाको यो सन्देश सुनेपछि धेरैको जीवन, धेरैको मन चाहिँ परिवर्तन भइहाल्थ्यो अनि उसको सन्देशले चाहिँ धेरैको जीवनलाई चाहिँ अति नै प्रभाव पार्दथ्यो। र बप्तिस्मा दिने यूहन्नाको सन्देश जो उसको प्रवचन छ भयङ्कर धर्मशास्त्रले उल्लेख गर्दछ र धर्मशास्त्रमा सबै कुराहरू विस्तारपूर्वक लेखेको त छैन, तर कति यो आत्माले बताउँदछ, परमेश्वर कुराहरू, रहस्यमय कुराहरू, यो गुप्त कुराहरू चाहिँ आत्माले बताउँदछ कि बप्तिस्मा दिने यूहन्नाको उसको प्रचार, उसको वचन, उसको आवाज, उसको शब्दहरू चाहिँ एकदमै के थियो, आकर्षित पार्ने, एकदमै मानिसहरूलाई प्रोत्साहित पार्ने अनि मोहित पार्ने र मन्त्रमुग्ध पार्ने यस्तो खालको उसको चाहिँ यस्तो उसको शब्दहरू थियो, उसको आवाज थियो। अनि मैले भन्न भुलेछु कि आजको वचनको शीर्षक पनि भोइस अफ गड माने परमेश्वरको आवाज भनिकन। र जब बप्तिस्मा दिने यूहन्नाको मोहित पार्ने, मन्त्रमुग्ध पार्ने, आकर्षित पार्ने, प्रोत्साहित पार्ने उसको सन्देश आवाज सुनेर चाहिँ भिडका भिड, हुलका हुल मानिसहरू चाहिँ बप्तिस्मा लिन आउँदथ्यो। अनि त्यहाँ मानिसहरूले यसरी अघि हामीले पढ्यौँ, त्यहाँ मानिसहरूले सोध्दै खोज्दै अब हामीले कसो गरौँ त, अब हामीले के गरौँ त भन्दै त्यहाँनिर मानिसहरू आइराखेका हामी देख्छौँ। र यहाँबाट हामीलाई पनि यो प्रश्न छ, हामीलाई पनि प्रश्न जान्छ कि आज हाम्रो प्रार्थना,
हाम्रो प्रचार प्रसारद्वारा मानिसहरूलाई प्रभावित पार्छ, के मानिसहरूलाई मोहित पार्छ, अनि हाम्रो शब्दहरूले, हाम्रो प्रचारले, हाम्रो प्रार्थनाले मानिसहरू एकदमै प्रभावित भएर, मानिसहरू मोहित भएर आज परमेश्वरको राज्यमा, परमेश्वरको मण्डलीमा आइराखेका छन् या छैनन्। र अनि हामी देख्छौँ यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ कि उहाँ आउनेवाला राजाको उसले मार्ग बाटो तयार गरिराखेको छ, एउटा प्रतिनिधित्वको काम उसले गरिराखेको छ। र अनि उसले यहाँ हामी देख्छौँ पवित्र आत्माले बप्तिस्मा दिनेको निम्ति अनि आगोले बप्तिस्मा दिनेको निम्ति चाहिँ उहाँले एउटा सिधा सोझो समतल बाटो हामी यहाँ तयार गर्दै गरेको देख्छौँ। आमेन। अनि हामी यहाँ देख्छौँ अन्धलाई आँखा दिने, बाहिरलाई सुन्ने बनाउने, गुङ्गालाई बोल्ने बनाउने, मुर्दालाई जिउँदो बनाउने को निम्ति चाहिँ आज यहाँ यो यूहन्नाले चाहिँ यहाँनिर एउटा प्लेटफर्म, एउटा मञ्च, एउटा वेदी तयार गरिराखेको छ। आमेन। र के प्रिय, आज हामीलाई पनि यो प्रश्न जान्छ कि आज हामीले पनि प्रभु पाएर, प्रभुको सन्देश सुनेर, प्रभुको आज्ञा पाएर, प्रभुको आदेश पाएर, प्रभुको इच्छालाई बुझेर, प्रभुको प्रेमलाई बुझेर के आज हामी पनि उहाँको बाटो तयार गर्दैछौँ, जो राजाहरूको राजा हुनुहुन्छ। अनि जब हामी पनि परमेश्वरको निम्ति नि एउटा प्लेटफर्म, एउटा मञ्च भनौँ, एउटा वेदी भनौँ, जब हामी तयार पार्छौँ नि, त्यहाँ चाहिँ परमेश्वरको आगो झर्नेछ। आमेन। अनि त्यहाँ परमेश्वरको अघिको महिमा त्यहाँ देखा पर्नेछ। आमेन। अघिको महिमा, मोसाले त्यो पोथ्रामा देखेको महिमा, अनि सुलेमानको मन्दिरमा आएको त्यो महिमा त्यहाँ देखा पर्नेछ। आमेन। तपाईँ कति रहस्यमय कुरा छ, कति गम्भीर कुरा छ। र अनि हामी देख्छौँ परमेश्वरको त्यो अघिको महिमा त्यहाँ देखा पर्नेछ। र अनि अझै त्यहाँनिर आश्चर्य कर्महरू, त्यहाँनिर साइन्स एन्ड वन्डर्स, त्यहाँनिर चिन्ह चमत्कार कुराहरू त्यहाँनिर सुरु हुन थाल्नेछ। आमेन। त प्रिय, आज हामीले परमेश्वरको रहस्यलाई, परमेश्वरको योजनालाई, परमेश्वरको अनुग्रहलाई हामीले बुझेका छौँ कि? र अनि त्यति बेला त्यहाँ पुजारीहरूले, शास्त्रीहरूले, अनि त्यहाँ भिडहरूले पनि कि प्रभु बप्तिस्मा दिने यूहन्नालाई चाहिँ सोधी खोजी गरिराखेको थियो कि तपाईँ को हुनुहुन्छ भनिकन। अनि के तपाईँ ख्रिस्ट हुनुहुन्छ, के तपाईँ एलिया हुनुहुन्छ, के तपाईँ अगमवक्ता हुनुहुन्छ भनिकन सोधी खोजी गरिराखेको थियो। तर यहाँनिर यूहन्ना बप्तिस्मा दिनेले भन्दछ, म एउटा केवल शब्द मात्र हुँ, म शब्द मात्र हुँ। आई एम द भोइस अफ गड, म एउटा शब्द मात्रै हुँ भनिकन उसले यसरी परिचय दिएको छ। त यहाँबाट म के भन्न चाहन्छु भने प्रिय हो कि आज हामी पनि परमेश्वरको आवाज बनेर, परमेश्वरको शब्द बनेर, परमेश्वरको मुखपात्र, प्रवक्ता बनेर जब हामी बोल्छौँ भने नि, तब त्यहाँको माहौल, त्यहाँको परिस्थिति चेन्ज, परिवर्तन हुँदै गरेको हुनेछ। आमेन। अनि तर हामी साँचो प्रवक्ता, अगमवक्ता हामी भएर चाहिँ
शक्ति र शान्तिको सुसमाचार बोल्छौँ भने, अनि जीवन र ज्योतिको सुसमाचार हामी बोल्छौँ भने, अनि हामी परमेश्वरको लोगोस वचन बोल्छौँ भने, त्यहाँ अदृश्य परमेश्वरको महिमा प्रकट हुन थाल्नेछ। आमेन। र अनि हामी देख्छौँ अझै कि यहाँनिर बप्तिस्मा दिने यूहन्नाले यसरी भन्दछ, उहाँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ। अनि यहाँ अझै अगाडि यूहन्नाले यो कुरो भनेको छ कि म उहाँको जुत्ताको फित्ता त्यो पनि न्योरेर, घोप्टेर, झुकेर म खोल्ने योग्यको छैन। आमेन। अनि यहाँ यूहन्ना बप्तिस्मा दिने बेलाले के भन्दछ, जो मभन्दा जो पछाडि हुनुहुन्छ उहाँ अगाडि हुनुहुन्छ, अनि उहाँ मभन्दा असल हुनुहुन्छ, मभन्दा उहाँ महान र शक्तिशाली हुनुहुन्छ भनिकन भन्दछ। अनि उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। आमेन। त हामी यहाँ देख्छौँ, यहाँ यूहन्नाले आफैलाई म त एउटा साधारण मान्छे हुँ, म त एउटा सामान्य मान्छे हुँ, म त एउटा मामुली मान्छे हुँ भनिकन आफ्नो परिचय दिइराखेको हामी देख्छौँ। त हामी के देख्छौँ भनेदेखि, यहाँ बप्तिस्मा दिने यूहन्नाले आफ्नो विषयमा उसले यहाँ कुनै पब्लिसिटी, प्रचार अनि विज्ञापन उसले दिएको छैन। तर हामी यहाँ देख्छौँ, यहाँ बप्तिस्मा दिने यूहन्नाले आफूलाई एकदमै सानो, तुच्छ, नम्र बनाएको हामी यहाँ पाउँदछौँ। आफूलाई हराएको छ, आफूलाई सानो तुल्याएको छ, आफूलाई नम्र तुल्याएको छ। अनि यहाँ हामी के देख्छौँ, एउटा साँचो ईश्वरीय अगमवक्तामा हुनुपर्ने गुण स्वभाव हामी यहाँ पाउँदछौँ। आमेन। तर प्रिय, आज हुनसक्छ हामी यहाँ यूहन्नाको ठाउँमा हामी भयो भनेदेखि हामीले के भन्ने थियौँ होला, सायद हामीले आई एम अ राइचियस पर्सन, आई एम अ होली म्यान, आई एम एज अ स्पिरिचुअल लिडर। सायद आज हाम्रो कथन यो हुन्थ्यो होला, होइन? सायद आज हाम्रो यस प्रकारको विज्ञापन, पब्लिसिटी हुन्थ्यो होला। तर यहाँ बप्तिस्मा दिने यूहन्नाले आफूलाई हराएको छ, आफूलाई पर्दा पछाडि राखेको छ, आफूलाई एकदमै नम्र, तुच्छ, सानो, लिस्ट आफूलाई हराइपठाएको छ। आमेन। प्रिय, हामी यहाँ देख्दछौँ आज कि हाम्रो यो यस प्रकारको हाम्रो जीवन छ, हाम्रो यस प्रकारको हाम्रो नम्रता छ, जुन चाहिँ बप्तिस्मा दिने यूहन्नामा उसकोमा जुन एउटा ईश्वरीय स्वभाव थियो, जुन ईश्वरीय नम्रता थियो, त्यो सराहनीय छ। अनि हामी यहाँ देख्छौँ कि बप्तिस्मा दिने यूहन्नाको मिसन, उसको ईश्वरीय सेवाकाई चाहिँ छोटो अवधि भरिको भए तापनि तर स्वर्गबाट अनि सबैबाट नै त्यो चाहिँ सराहनीय भएको छ। आमेन। त्यो चाहिँ आदरणीय भएको छ। आमेन। त्यो चाहिँ अनुकरणीय, उहाँलाई पछ्याउने, अनुकर्ने भनेको चाहिँ उहाँलाई पछ्याउनु, उहाँबाट सिक्नु, अनुकर्ने खालको छ र एउटा स्मरणीय, एउटा ऐतिहासिक काम भएका हामी पाउँदछौँ। आमेन। त प्रिय, आज हामी देख्छौँ प्रभु यीशु ख्रीष्ट स्वयंले पनि उहाँले गवाही दिनुभयो यूहन्नाको पक्षमा, यूहन्नाको बारेमा। आज
स्त्रीबाट जन्मिनेहरू मध्येमा यूहन्ना जस्तो महान व्यक्ति कोही छैन भनेको छ। अनि यूहन्नाको विषयमा प्रभुले भन्नुभएको छ, हामीले अघि पढ्यौँ सुन्यौँ कि चकिलो बत्ती थिए। अनि यति प्रभावशाली व्यक्ति त्यो समयको, यति शक्तिशाली व्यक्ति, आत्माले भरिको व्यक्ति, अनि यति नम्र व्यक्ति आफूलाई हराएर अनि आफूलाई सानो लिस्ट, आफूलाई नम्र तुच्छ त्यही बनाएको देख्छौँ। आमेन, प्रेज द लर्ड। र म यहाँबाट के भन्न चाहन्छु प्रिय, आज भजनकारले पनि भन्दछ नम्रहरूले देश अधिकार गर्नेछ, अनि नम्रहरूले परमेश्वरबाट अनुग्रह पाउनेछ, अनि नम्रहरूलाई परमेश्वरले ठिक समयमा उच्च पार्नुहुनेछ। आमेन। अनि यो नम्रता त्यहाँ गलाती 5:22 लेखेको छ कि त्यहाँ 9वटा आत्माको फलहरूमध्ये एउटा नम्रताको फल, त्यो अति महिमापूर्ण छ, त्यो अति महत्त्वपूर्ण छ। के प्रिय हो, आज हामी प्रभुको लोकहरूमा म प्रभुको महिमा गर्छु, म प्रभुलाई चिन्दछु, प्रभुलाई जान्दछु, आज भनीको जीवनमा प्रिय के त्यो अति महत्त्वपूर्ण, अति महिमापूर्ण त्यो नम्रताको फल छ। त बाइबल धर्मशास्त्रमा धेरै कुरो लेखिएको छ कि नम्रहरूले नै राज्य गर्नेछन्, नम्रहरूले देश अधिकार गर्नेछन्, अनि नम्रहरूले नै स्वर्ग राज्यको अधिकार गर्नेछन्, अनि नम्रहरूले नै आशिष पाउनेछन्। आमेन, प्रेज द लर्ड। त हामी यहाँ देख्छौँ, जब हामी यहाँ गन्ती 12:3 देख्छौँ, मूसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। आमेन, प्रेज द लर्ड। त के प्रिय, यो एउटा आज विश्वासी हुनुपर्ने एउटा फल हो, आज विश्वासी हुनुपर्ने एउटा गुण हो, आज विश्वासमा हुनुपर्ने एउटा के हो, यो एउटा ब्याज जस्तो, ब्याज जो हामी यहाँ छातीमा लगाउँछौँ, ठुलो ब्याज जस्तो हो। त प्रिय, आज हामी देख्छौँ मूसाको जीवनमा नि हामी सम्पूर्ण बाइबल धर्मशास्त्र जब हामी टोटलेर हेर्छौँ, हामी छानबिन गरेर हेर्छौँ, हामी अध्ययन गर्छौँ, हामी प्रभु मसीहको जीवन हेरौँ, उहाँ मृत्युसम्मै, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो, अनि उहाँले आफूलाई होच्याउनु भयो। यसै कारण पिताले उहाँलाई सबैभन्दा उच्च पार्नुभयो। आमेन, यसै कारण उहाँको नाउँ हरेक नाउँभन्दा चाहिँ उच्च छ। आमेन, प्रेज द लर्ड। के प्रिय हो, प्रभुले भन्नुभएको छ, मलाई वचन याद आउँछ, त्यहाँ यूहन्ना रचित सुसमाचार 12 त्यहाँ 34 लेखेको छ। प्रभुले भन्नुभएको छ त्यति बेलाको पुजारीहरूलाई, त्यो फरिसीहरूलाई, शास्त्रीहरूलाई, तिमीहरू चाहिँ कि परमेश्वर भन्दा पनि तिमीहरू मान्छेको तिमीहरू प्रशंसा खोज्दछौ। यहाँ यूहन्ना वचन दिनेवाले आफ्नो प्रेज खोजेको छैन, आफ्नो पब्लिसिटी खोजेको छैन, आफ्नो महिमा खोजेको छैन। तर हामी देख्छौँ यहाँनिर येशूलाई उचाल्ने काम, येशूको अस्तित्वलाई, यीशुको ईश्वरत्वलाई, यीशुको महत्त्वलाई उसले त्यहाँनिर बोलिराखेको छ, आवाज दिइराखेको छ। आमेन, को हुनुहुन्छ यीशु, यीशुको महत्त्वलाई, यीशुको अस्तित्वलाई, यीशुको ईश्वरत्वलाई के प्रिय, आज हामी प्रभुमा छौँ, प्रभुलाई म चिन्दछु, म जान्दछु, मलाई बुझ्दछु भन्दै गरेका छौँ। हामी एकदमै हामी स्पेसल कुराहरू गर्छौँ, हामी आध्यात्मिक कुराहरू गर्छौँ। मैले स्वर्ग देखेँ, मैले नरक देखेँ,
मैले माइकल दूत देखेँ, मैले एलिया देखेँ। तर प्रिय के आज हामीमा त्यो ब्याज छ? हामीमा त्यो फल छ? आमेन आमेन। हामीलाई आज यो प्रश्न जान्छ र मोसाको जीवनमा पनि अलिकति पनि घमण्ड थिएन है, अहङ्कार थिएन। रति भर पनि बाइबलले भन्छ, स्वयं परमेश्वरले भन्नुभएको छ, यो स्वयं परमेश्वरले भन्नुभएको, ऊ मेरो घरानामा ऊ सबैभन्दा हो, फेरि ऊ विश्वासी पनि छ। आमेन। अनि मोसाको पनि परमेश्वरसँग एकदमै घनिष्ठता, आम्ने सामने भनेछ नि बाइबलमा, एकदमै घनिष्ठता। के प्रिय यस प्रकारको हाम्रो रिलेसन, परमेश्वरसँग हाम्रो यस प्रकारको रिलेसन, हाम्रो यस्तो घनिष्ठता एकदमै जोडिएको, हामी त्यस्तो छौँ या छैनौँ? हामी आफूलाई छामौँ, हामी आफूलाई हेरौँ, तर हामी कसैसँग नदाँचौँ, हामी आफूलाई प्रभु येशूसँग दाँचौँ। के ममा त्यो नम्रता छ? के ममा त्यो गुण छ? के ममा त्यो मेरोमा त्यो ब्याज छ? के मेरोमा त्यो फल छ? किन आज परमेश्वरले आज स्वर्गको महिमा यहाँ ल्याउन सक्नुहुन्न? किन आज स्वर्गको आज सामर्थ्य यहाँ आउँदैन? यसै कारण प्रियहरू, हुनसक्छ हामीमा रुखोपना होला, हामीमा अहङ्कार होला, हामीमा घमण्ड होला। सायद हामी अरूलाई, त्यसरी त्यो दुईजना मन्दिरमा आए, एउटा फरिसी एउटा सामरी, अनि एकजनाले आफूलाई त्यहाँनिर सर्काएको छ, उचालेको छ, आफूलाई धर्मी, आई एम अ राइचस पर्सन, आई एम अ होली म्यान, आई एम अ स्पेसल लिडर इत्यादि। त्यसो भन्ने मान्छे चाहिँ परमेश्वरको मन्दिरबाट चाहिँ ऊ चाहिँ पापी भएर फर्केको छ। तर अर्को परमेश्वरको मन्दिरमा आएर, परमेश्वरको उपस्थितिमा आएर, परमेश्वरको घरमा आएर चाहिँ अर्को म पापी छु, म अयोग्य छु, म अनर्थ छु, म सानो छु, म मामुली मान्छे हो भन्ने चाहिँ त्यहाँबाट धरी भएर फर्केको छ। आमेन। प्रेज द लर्ड। हालेलुया। प्रिय यसै कारण व्यवस्थामा लेखेको छ कि मोसा जस्तो महान व्यक्ति, ग्रेट लिडर, महान अगमवक्ता, ग्रेट प्रोफेट अहिलेसम्म कोही पनि खडा भएको छैन, कोही पनि जन्मेको छैन। आमेन। र हामी पनि गयौँ इजरायल, त्यो नेबो डाँडामा गएर हामीले त्यहाँ मोसाको हामीले त्यहाँ स्मृति स्मारक हेऱ्यौँ, अनि त्यो मोसाको ऐतिहासिक जग्गा हामीले त्यहाँनिर परिभ्रमण गऱ्यौँ, हामीले परिदर्शन गऱ्यौँ। त प्रिय मोसा परमेश्वरको दृष्टिमा अति महान व्यक्ति थिए र महान लिडरको रूपमा उदय भएको थियो। एउटा महान, एउटा उसकोमा जेन्टलनेस, उसकोमा हम्बलनेस, उसकोमा मिकनेस, यति दीन नम्र आत्मा भएको मोसा थियो। प्रेज द लर्ड। अनि हामी देख्छौँ त्यो जग्गामा आज करोडौँ मान्छेहरू, त्यो ऐतिहासिक जग्गामा करोडौँ मान्छेहरू त्यहाँनिर कसैले पुज्छन्, कसैले सम्मान गर्छन्, कसैले आदर गर्छन्। त्यहाँनिर उसको एउटा स्मृति स्मारक त्यहाँ खडा गरेको छ। प्रेज द लर्ड। के प्रिय आज हाम्रोमा त्यो नम्रताको ब्याज छ, हाम्रो त्यो नम्रताको फल छ। आज किन हाम्रो जीवनमा, आज मण्डलीमा किन आज परमेश्वरको महिमा ओर्ली आउँदैन? त किन आज आगो झर्दैन? त्यहाँ किन नदेखिने
अदृश्य परमेश्वरको त्यहाँ महिमा हुँदैन भन्दाखेरि हुन सक्छ सायद हामीमा त्यो नम्रताको फल छैन। यहाँ हामी देख्छौँ बत्तिसमा दिने आफूलाई लिस्ट भनेको चाहिँ एकदमै सानो आफूलाई भनेको छ यूहन्नाले कि प्रवेशको त म जुत्ताको उहाँको फिता निहुरिएर घोप्टिएर म खोल्ने योग्यको छैन, म लायकको छैन। मैले त उहाँको आज्ञा अनुसार उहाँको आदेश अनुसार मैले पानीको बप्तिस्मा दिएँ, तर अझै मभन्दा जो पछाडि आउँदै हुनुहुन्छ उहाँ सामर्थ्य हुनुहुन्छ। हालेलुया, मभन्दा महान हुनुहुन्छ। प्रेज द लर्ड। तिमीहरूलाई उहाँले पवित्र आत्माको बप्तिस्मा दिनुहुनेछ। आमेन। आगोको बप्तिस्मा दिनुहुनेछ भनिकन बप्तिस्मा दिने यूहन्नाले यसरी प्रभु ख्रीष्टको महत्त्व, उहाँको ईश्वरत्व, उहाँको अस्तित्वलाई त्यहाँ जाहेर गरेको छ। आमेन। प्रेज द लर्ड। अनि कुरो मत्तीले सुसमाचार 5:5 हामी त्यहाँ पाउँदछौँ, धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। र आजको वचनलाई म यही राख्दछु। सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिउन्। आमेन।